कुनै पनि भाइरल डिजिजमा दुई खालको टेस्ट हुन्छ एउटा चाहिँ एन्टिजेन बेस्ड टेस्ट भन्ने हुन्छ एन्टिजेन बेस्ड टेस्ट गर्नलाई पीसीआर लगायत अरु एन्टिजेन एन्टिजेन को रैपिड एसएपी नि हुन्छ तर पीसीआर पार्ट पनि हुन्छ त्यो चाहिँ भाइरस को सिक्रेसन पहिला कुनै पनि व्यक्ति सँग संक्रमण भयो भने संक्रमण भएको दुई तीन दिन पछि चाहिँ त्यो भाइरस चाहिँ शरीरमा गएर वृद्धि हुन सक्छ वृद्धि भएपछि त्यसलाई हामीले भाइरसको रेप्लिकेसन भन्छौँ त्यो चाहिँ नर्मल्ली 5 देखि 10 दिनसम्म चाहिँ म्याक्सिमम भाइरस चाहिँ हुन्छ भाइरस सेक्रेसन हुन्छ त्यति बेला चाहिँ हामीले यो एन्टिजेन बेस्ड टेस्ट गर्छौँ त्यो चाहिँ पीसीआरबाट पनि हुन सक्छ तथा अरू तरिकाले एन्टिजेन बेस्ड भनेको अरू ऱ्यापिड टेस्ट जुन चाहिँ त्यो मलिकुलर पीसीआर भनेको मलिकुलर टेस्ट हो अर्को एन्टिजेन बेस्ड भने इम्युनोक्रोमाटोग्राफी टेस्ट हुन्छ त्यसरी पनि हामीले गर्न सकिन्छ एउटा पाटो भयो भने त्यो चाहिँ तपाईँको भाइरस बिस्तारै भाइरसको सङ्ख्या घट्दै जान्छ त्यसपछि शरीरले रोगसँग लड्न सक्ने क्षमता बनाउँछ त्यसलाई चाहिँ हामीले एन्टिबडी भन्छौँ एन्टिबडीलाई डिटेक्ट गर्नलाई सेरोलोजिकल टेस्टले डिटेक्ट गर्ने हो सेरोलोजिकल टेस्टमा विभिन्न खालको हुन्छन् त्यसमा चाहिँ अस्ति कुरा चलिरहेको आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट पनि हुने भयो त्यसको सेन्सिटिभिटी भन्छ र स्पेसिफिसिटी त्यो चाहिँ कतिको उपयोग हो भन्ने फरक पाटो भयो तर त्यो खालको टेस्ट हुन्छ जस्तै डेङ्गीमा त्यस्तो हुन्छ कालाजारको मलेरियाको हरेकमा त्यो चाहिँ आरडिटी टेस्ट परेको हुन्छ त्यसको साथसाथै अरू हुन्छ जस्तै एलाइजा भनेको एउटा टेस्ट हो जो चाहिँ 90 एउटा प्लेटमा हुन्छ त्यसमा 90 स्याम्पलहरू एकैचोटि टेस्ट गर्न मिल्ने इन्जाइम लिङ्क इम्युनोसर्भेन्ट एसे भन्छ लामोमा तर छोटोमा एलाइजा भन्छ त्यो चाहिँ ब्लड लिएर ब्लडमा टेस्ट गरेर हेर्ने हो त्यो एकै दिनमा हुने टेस्ट हो हुन्छ त्यसको साथसाथै अरू क्लिया भन्ने अरू विभिन्न मेथडहरू हुन्छ तिनीहरूले एन्टिबडी डिटेक्ट गर्ने हो तपाईँको प्रश्नमा सेरोलोजिकल टेस्ट पनि एन्टिबडी डिटेक्ट गर्ने हो एन्टिबडी पनि धेरै खालका हुन्छन् आइजिए आइजिजी आइजिएम भन्ने हुन्छ आइजिए र आइजिएम चाहिँ पहिला डिटेक्ट हुन्छ आइजिजी भनेको अलिक समयपछि 28 दिनभन्दा पछि चाहिँ शरीरमा निस्किन्छ त्यसलाई डिटेक्ट गरेर हेर्नेलाई यो सेरोलोजिकल टेस्ट भन्छन् र यो चाहिँ यो व्यक्ति चाहिँ यो सङ्क्रमणमा पहिला र अहिले छ कि छैन भन्ने कुरा हुन्छ हेर्नको लागि चाहिँ भन्न सकिन्छ आइजिएम भयो भने रिसेन्ट इन्फेक्सन भन्ने हुन्छ आइजिजी देखायो भने यो मान्छे पहिला चाहिँ यो रोगबाट सङ्क्रमण भएको थियो र अहिले यसले रोगसँग लड्न सक्ने क्षमता डेभलप गर्यो र यो पटक चाहिँ अहिले चाहिँ एन्टिजेन छैन इन्फेक्सन छैन भन्ने बुझिन्छ अहिले हामीले त गर्न लागेको छौँ इन्हान्स सेरो सर्भिलेन्स भन्छ इडिसिरो काम चाहिँ सर्भिलेन्स गर्ने हो सर्भिलेन्स गरेर कति चाहिँ केसहरू छन् अब यिनीहरू समुदायमा कस्तो हिसाबमा छन् लोकल हुन् कि बाहिरबाट हुन् कि समुदायमा फैलिसकेको हो कि भन्ने हेर्ने काम हाम्रो हो त्यसको लागि चाहिँ हामीले सर्भिलेन्सको रूपमा प्रयोग गर्छौँ अहिले तर यो टेस्ट चाहिँ यो डायग्नोस्टिक पर्पजको लागि पनि प्रयोग हुनसक्छ जस्तै डेङ्गेको लागि यसको प्रयोग भइरहेछ अरू भाइरसहरूको एलाइजा चाहिँ अरू एचआइभीको लागि पनि एउटा डेफिनेट टेस्टको रूपमा प्रयोग हुन्छ अहिले चाहिँ हामी रिसर्चको पर्पजले सेरो सर्वेको हिसाबले प्रयोग गर्छौँ र भविष्यमा यो चाहिँ यसको भ्यालिडेसन राम्रो भयो भनेदेखि यो चाहिँ रोग पत्ता लगाउने उपायले जुन पिसिआरबाट गर्न मिल्दैन 14 दिनपछि त्यसपछि चाहिँ यो टेस्ट चाहिँ प्रयोग गर्न सकिन्छ अब यो चाहिँ हामीले 7 प्रदेशलाई इन्भल्भ हुने गरेर हामीले गर्छौँ सकेसम्म पहाड तराई र हिमालका एरियाहरू कहाँनिर छन् तिनीहरूलाई पनि तिनीहरूको पनि प्रतिनिधित्व होस् भन्ने हिसाबले गर्छौँ अब यो स्याम्पल लिने त विभिन्न टेक्नोलोजी हुन्छ त्यसमा चाहिँ मिल्यो भने हामी चाहिँ जस्तै इलेक्टोरियल पोइन्टहरू हुन्छ नि जस्तै यो तथ्याङ्क विभागले तपाईँको यो जनसङ्ख्या पपुलेसनको जुन सर्वे गर्छ नि त्यसैको बेसमा गरेर उहाँहरूले त स्पेसिफिक पोइन्टहरू बनाएको हुन्छ त्यसैको आधारमा हामीले गर्छौँ र यसलाई चाहिँ हामीले यसलाई कसरी हुन्छ यो सिस्टमेटिक होस् सबैको प्रतिनिधित्व होस् भन्ने हिसाबले हामीले गर्छौँ जुन सर्वे हुन्छ नि सर्वे चाहिँ त्यसरी चाहिँ मनगणन्ते रूपमा ल यहाँनिर केसहरू धेरै छन् यहाँ गएर स्याम्पल लिउँ भन्ने हुँदैन यो त सिस्टमेटिक प्रक्रिया हो त्यो सिस्टममा कहाँनिर पर्छ त हामी चाहिँ त्यो मेथडबाट त्यो परेको आधारमा गर्ने हो जहाँनिर धेरै केस छन् त्यहाँनिर गरेर त यसको महत्त्व हुँदैन यसलाई सबैतिरको प्रतिनिधित्व हुने गरेर गर्नुपर्छ समुदायमा गएन के हो त यस्तो धेरै बिरामी बढिरहेका छन् कुन हदमा बढ्ने हो के हिसाबले बढ्ने हो यो कहिलेदेखि नेपालमा आएको होला आदि इत्यादि कुराहरूको प्रश्नको उत्तर दिनलाई यो चाहिन्छ त्यसो भएर हामीले चाहिँ यसो खालको सर्वे गऱ्यो भने
अनि हामीले चाहिँ अरु स्ट्र्याटेजी बनाउन छ यो त समुदायमा पुगिसकेका रहेछ हामीले यसलाई अथप कार्यहरु गर्नुपर्छ भनेर हामीले मन्त्रालयमा अथवा सम्बन्धित निकायमा प्लानिङ कमिसन हामीले बनाउँदा पनि त्यही अनुसारको प्लान गर्न मिल्छ तर यो एक पटक मात्रै गरेर हुने कुरा होइन अहिले पहिला सुरुमा आयो भने बेसिक इन्फर्मेसन आउला त्यसपछि हामीले यसलाई लगातार अर्को 3 वर्षसम्म पनि यसरी पिरियोडिक सर्वे चाहिँ हामीले गर्छौं र त्यसपछि मात्रै यसलाई हामीले समुदायमा यो कन्टेन्ट गर्न सकिन्छ त्यसबेलासम्म भ्याक्सिन पनि बन्न सक्ला एन्टिभाइरल पनि राम्रो बन्न सक्ला र त्यो भन्दा पहिले चाहिँ कुन लेभलको इन्फेक्सन छ त समुदायमा संक्रमण के छ भन्ने हिसाबको उत्तर दिनलाई र हाम्रो चाहिँ नीति निर्माण गर्नलाई यसले ठूलो मद्दत गर्दछ अब अहिले चाहिँ हामी कोरोना संक्रमणको अब एउटा पिक गएर फेरि हामी घटेको थियौ क्वारेन्टाइनको टेस्ट गर्दै थियौ तर अहिले आएर त्यो पिकलाई पनि उछिनेर हामी माथि गयौ त्यसो भएर एउटा कोरोना संक्रमणको उच्च जोखिमको अवस्थामा छौ त्यसो भएर हामीले जुन चाहिँ हामी जुन यो पोजिसनमा बसेका छौ हामीले पनि त्यही हिसाबले हामीले गर्नुपर्छ र समुदायले पनि के कुरा बुझ्नु पर्यो भने लकडाउन खुलेको अवस्था थियो नि त केस चाहिँ नियन्त्रण भयो भन्ने हिसाबले लिइदिनु भएन अब अहिले फेरि एउटा खालको सटडाउन हुने छ बिच छ तर यो सधैँभरि भएर हुँदैन त्यसको कारणले यो इन्टरमिटेन्ट केही समय हुन्छ तर पछि यो एउटा सल्युसन होइन सबैजना मिलेर कसरी यो रोग यहीँ बस्छ समुदायमा बस्छ र हामी चाहिँ कसरी यो रोग हुँदाहुँदै पनि हाम्रो दैनिक कार्य सञ्चालन गर्ने भन्ने विचार गरेर हामी अगाडि बढ्नुपर्छ